पवित्र विवाह कार्यक्रमलाई सुरु जानु कुदेर जानु अब के लिएर आउँछ
भयो मानिस एक्लो रहन असल छैन म देशको निम्ति मौको एक सहयोगी बनाउनेछु परमेश्वरले मानिसलाई मास्टरनीमा पार्नुभयो र त्यसका कणहरूमाथिबाट एउटा निकाल्नुभयो र मासु भरिदिनुभयो परमेश्वरले त्यसलाई आदम कहाँ ल्याउनुभयो आदमले आफ्नो शरीरको भाग पनि चिनिहाल्यो परमेश्वरले सुरुमा हाम्रो पुर्खा आदमलाई हव्वासँग जोडिदिनुभयो यो एउटा पवित्र वैवाहिक सम्बन्ध थियो त्यसकारण विवाह प्रत्यक्षद्वारा जो सुरु गरेको र यो पवित्र छ आउनुहोस् यस पवित्र विवाहको निम्ति आशिष र परमेश्वरका एक छोराछोरीसित उहाँको उपस्थितिको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ पिता र पवित्र आत्मालाई महिमा सर्वशक्तिमान परमप्रभु परमेश्वर स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ स्वर्गमा होशाना हाम्रो जीवनमा तपाईँ आत्माका कामहरू गर्नुभएको छ र हाम्रो जीवनलाई सावधान गर्नुभएको छ ती कुराप्रति हामीलाई सधैँ संवेदनशील राख्नुहोस् हाम्रो आफ्नो प्रेरण गरी हाम्रो प्रेम आज धेरै गहिरो बनाउनुहोस् ए प्रभु स्वामी प्रार्थना गर्छौँ तपाईँका यी छोराछोरीमाथि आफ्नै छोरी प्रेम खन्याउनुहोस् जो आफ्नो जीवनको यस विशेषमा यहाँ आएका छन् तिनीहरूले एकअर्काको निम्ति बाचा वा करार गर्दा तिनीहरूको नजिक हुनुहोस् हामी प्रार्थना गर्दछौँ हामी सबैजनालाई जीवनको उच्चतम आनन्दको अनुभव दिनुहोस् किनभने यसले तिनीहरूसँग सहभागी भएका छौँ यसो गीतमा प्रभुको उच्चारण पवित्र नाममा हामी प्रार्थना गर्दछौँ
हामी यो समय आजको हुनेवाला दुल्हा र दुल्हाईले पनि स्वागत गर्छौँ। खाता लगाएर उहाँलाई पनि हामी स्वागत गर्छौँ। कृपया तपाईँले आजको दुल्हा र दुल्हाई पनि खाता लगाइदिनु होला र उहाँहरू आज हाम्रो प्रमुख व्यक्ति कृपया तपाईँ त्यसरी उठिदिनुहोस् र खातालाई ग्रहण गरेर फेरि बसिदिनुहोस्। अब्राहम तपाईँ यसलाई उठिदिनुहोस्। हामी स्वागतकै क्रममा छौँ र हामीले स्वागत गर्नुपर्ने एकदमै विशिष्ट अतिथिहरू हुनुहुन्छ। विशेष गरिकन आजको हुनेवाला दुल्हातर्फको पाहुनाहरूलाई हामी यो समय स्वागत गर्छौँ। हाम्रो बिचमा दुल्हापट्टिको मामा हुनुहुन्छ, तपाईँलाई हामी स्वागत गर्नेछौँ। आशनहरू कहाँ हुनुहुन्छ? आसन रेन, आसन पर, आसन चन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? उठिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्नेछौँ। ठुलो मामा मोती घले हुनुहुन्छ, माइलो मामा कर्ण घले हुनुहुन्छ र कान्छो मामा पूर्वावधि घले हुनुहुन्छ। हामी तपाईँहरूलाई खाता लगाएर स्वागत गर्नेछौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? कृपया उठिदिनुहोस्। आशनहरू उठिदिनुहोस् न। हाम्रो आजको घरहरू पठाइदिनु हुनुहुन्छ। दुर्गातर्फबाट नै अर्को पाहुनाहरू हुनुहुन्छ। प्याङ्जा तामाङ हुनुहुन्छ। मलाई थाहा छैन हाम्रो आजको हुनेवाला दुर्गाको
आफ्नो पर्नुहुन्छ शान्त तामाङ, समीर तामाङ र बुद्धिरोग तामाङ हुनुहुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ कृपया उठ्नुहोस्। हामी तपाईँलाई पनि खाता लगाएर स्वागत गर्नेछौँ। प्याङ्का तामाङ, शान्त तामाङ, समीर तामाङ र बुद्धिरोग तामाङ कहाँ हुनुहुन्छ? र हाम्रो बिचमा बुढामा हाम्रो आजको हुनेवाला दुलाको माइजू पनि हुनुहुन्छ। कृपया उठ्नुहोस्। हामी तपाईँलाई पनि खाता लगाएर स्वागत गर्नेछौँ। बुढामा कहाँ हुनुहुन्छ? धेरै धन्यवाद छ। कोही छुट्नु भएको छ भनेदेखि बुढातर्फको कोही पाहुनाहरू छुट्नु भएको छ भनेदेखि हामी पछाडि तपाईँलाई फेरि स्वागत गर्नेछौँ। कोही हुनुहुन्छ? समीर तामाङ कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनुहोस्। अब हामी यसै गरिकन धन्यवाद छ। अब हामी यसै गरिकन दुलैतर्फको पाहुनाहरूलाई स्वागत गर्नेछौँ। र आजको हुनेवाला दुलैको आमा कहाँ हुनुहुन्छ? तस्बिरी राणा कहाँ हुनुहुन्छ? कृपया आफ्नो ठाउँमा उठिदिनुहोस्। हामी तपाईँलाई स्वागत गर्नेछौँ। तस्बिरी राणा दुलैको आमा हुनुहुन्छ। हामी उहाँलाई पनि खाता लगाएर स्वागत गर्नेछौँ। अनि दुलैको दाइ हुनुहुन्छ इन्द्रा राणा, उहाँलाई पनि हामी खाता लगाएर स्वागत गर्नेछौँ। इन्द्रा राणा कहाँ हुनुहुन्छ? हामी खाता लगाएर स्वागत व्यक्त गर्नेछौँ। एलिसा राणा उहाँको बुहारी हुनुहुन्छ। आजको हुनेवाला दुलैको बुहारी हुनुहुन्छ। एलिसा राणा पनि कहाँ हुनुहुन्छ? हामी खाता लगाएर स्वागत गर्नेछौँ। रेबिका राणा उहाँको बहिनी हुनुहुन्छ। उहाँलाई पनि हामी खाता लगाएर स्वागत गर्नेछौँ। मार्था राणा उहाँको सानो नानी हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। खै सुन्नुभयो? हुन्छ, तपाईँलाई धन्यवाद। हामी स्वागतकै क्रममा छौँ र हामी यो सामाजिक क्षेत्रलाई स्वागत गर्नेछौँ। हामीलाई जिल्ला नम्बर 1 बाट हाम्रो आत्मीय आदरणीय फादर प्रेम सुना आउनुभएको छ। हामी फादर प्रेमलाई पनि खाता लगाएर स्वागत गर्नेछौँ। उहाँ पछाडि हुनुहुन्छ। तपाईँ स्वागतलाई गरिदिनुहोस्। र यसै गरी हाम्रो बिचमा अमर थापा हुनुहुन्छ। फादर अमर थापा विद्यापुरबाट कहाँ हुनुहुन्छ? उहाँलाई पनि हामी खाता लगाएर स्वागत गर्नेछौँ। हाम्रो बिचमा सुकेदार फादर बुढो बर्देवा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। कहाँ हुनुहुन्छ उहाँहरू? फादर हिरण चौधरी कहाँ हुनुहुन्छ? उहाँलाई पनि हामी खाता लगाएर स्वागत गर्नेछौँ। अनि हाम्रो बिचमा फादर नन्दा प्रसाद हुनुहुन्छ। कृपया कहाँ हुनुहुन्छ? हामी तपाईँलाई खाता लगाएर स्वागत गर्नेछौँ। हाम्रो बिचमा चिसापानीबाट फादर जुग्राम चौधरी हुनुहुन्छ। उहाँ गायन जिल्लामा उभिनुभएको छ। उहाँलाई पनि हामी खाता लगाएर स्वागत गर्नेछौँ। फादर जुग्राम चौधरीलाई म हाम्रो स्वागत गरिदिँदै अनुरोध गर्दछु। कोही छोड्नु भएको छ भने हामी पछिबाट फेरि तपाईँलाई स्वागत गर्नेछौँ। आदरणीय फादर सूर्य जियाम हुनुहुन्छ। उहाँको वास्तविक नाम ओरिजिनल नाम चाहिँ कुलबहादुर घटी मगर, तर उहाँलाई चाहिँ हामी सूर्य जियाम भनेर चिन्छौँ। म अति नै आदरणीय फादरलाई यस समय स्वागत गर्छु र आजको हुनेवाला धुला र दुलैलाई पवित्र वैवाहिक सम्बन्धमा गाँसिदिनको निम्ति उहाँहरूलाई शुभेच्छा र आशीर्वाद मागिदिनको निम्ति म यो समय अनुरोध गर्दछु। र अबको समय म अति नै आदरणीय फादरलाई चिन्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद। पिता पुत्र र
र पवित्र आत्मालाई महिमा होस्। विवरणहरू हामीले बताइसक्नु भएको छ नि भाइ अब्राम तामाङ र बहिनी तिला राणा अनि भेरी नगरपालिका 1 जाजरकोट जिल्लामा अवस्थित हुन्छ भने अहिले भाइ अब्राम तामाङ कोलपुर तनहुँ जिल्लाको कोलपुरमा अवस्थित हुनुहुन्छ। र हामीले पवित्र विवाहको विवरण सुनेका छौँ र यस विवरणको आधारमा पवित्र विवाहको विधिअनुसार हामी यस पुरुष र स्त्रीलाई पति र पत्नीको रूपमा एक गराउन चाहन्छौँ। मण्डलीको अनुशासन र एक देशको कानुन अनुसार यी दुईजनाको बिचमा विवाह हुन सक्दैन भने यहाँ उपस्थित कसैको कुनै उचित कारण छ भने अहिले विवाह हुन अघि समय छँदा नै भन्नुहोस्। केही छैन भने अबदेखि उसो सधैँको लागि रहनुहोस्। यदि उहाँमा केही कारण छैन भने मण्डली चुप रहनु पर्नेछ। प्रिय भाइ अब्राम तामाङ र बहिनी तिला राणा, म तिमीहरू दुवैलाई परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको अघि यो कुरा सोध्न चाहन्छु। यदि तिमीहरूमा यस्तो कुनै कुरा कारण छ जसको पश्चाताप मण्डलीको विधिअनुसार आजसम्म भएको छैन भने अहिले नै भन्नुपर्दछ। त्यस्तो केही कुरा छ र परमेश्वरको वचनको विरोध हुँदै जोडिएको विवाह आशिषित हुँदैन र यसको उत्तर न्यायको दिनमा प्रभुको सामु दिनुपर्नेछ। किनभने हिब्रू 4:13-4 परमेश्वरको वचनले बताउँदछ, सबै विवाह आदरणीय होस् किनकि व्यभिचारी र जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वज्ञ परमेश्वर र प्रेमिलो पिता, तपाईँ जान्नुहुन्छ कि हामी कति धेरै कमजोर र पापी छौँ। हाम्रो बचाएर उठाइ तपाईँ जान्नुहुन्छ। तपाईँले धेरै टाढादेखि नै हाम्रा विचारहरू बुझ्नुहुन्छ र तपाईँले हाम्रा जीवनका चालहरू जान्नुहुन्छ। स्वर्गीय पिता, तपाईँले यी छोराछोरीहरूमाथि आफ्नो आशिष बनाउनु जो आजदेखि पवित्र वैवाहिक जीवनमा प्रवेश गर्दैछन्। हाम्रो प्रार्थना सुन्नुहोस् र यिनीहरूलाई आशिष दिनुहोस्। यो सेवा तपाईँहरूको निम्ति मनबाट गरेको येशू ख्रीष्ट हाम्रो प्रभुको उच्च र पवित्र नाममा हामी प्रार्थना गर्दछौँ। भाइ अब्राम तामाङ, म केही सोध्न गइरहेको छु। के तिमी यस स्त्रीलाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार छौ? के तिमी उनलाई प्रेम गर्न आदर गर्नुहुँदछ र तिमीहरू दुवैजना जीवित रहन्जेलसम्म उहाँको विश्वासले कतिपय साथ दिने राजी हुनुहुन्छ? तपाईँ राजी हुनुहुन्छ अब्राम भाइ? म त्यसै गरी बहिनी तिला राणालाई म सोध्न गइरहेको छु। बहिनी तिला राणा, के तिमी यस पुरुषलाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार हुनुहुन्छ? के तिमी र उनलाई प्रेम र आदर गर्दैछौ? तिमीहरू दुवैजना जीवित रहन्जेलसम्म उनको विश्वास गरेर पति भई साथ दिन राजी हुनुहुन्छ? राजी हुनुहुन्छ? अलि जोडले मलाई बढाइदे।
पिता पुत्र र पवित्र आत्मालाई महिमा दुवैको पक्षबाट कोही आउनु अभिभावक अथवा आमा अथवा बुवा आउनु भएको छ भने तपाईँ अगाडि आउन सक्नुहुनेछ। आमा आउनु भएको छ होला। आमा दुवैको आमा हुनुहुन्छ भने अगाडि तपाईँ आइदिनु। अब उहाँले आफ्नो छोरीको दाहिने हात मुडाइदिनुहुन्छ र उहाँले आफ्नो छोरीलाई कन्यादान गर्दै हुनुहुन्छ र त्यसले उहाँले आफ्नो छोरीलाई अब सुम्पिँदै हुनुहुन्छ। समाधि राखौँ है, नछोड अब। आमाले आफ्नो छोरीलाई कन्यादान गरिसक्नु भएको छ, छोरीलाई सुम्पिसक्नु भएको छ र भाइले अब मसँगै भन्नुपर्नेछ, यो बाजा बाँध्नुपर्नेछ र खानेर पर्नेछु, बिच पर्नेछु, उहाँले बाजा बाँध्नुपर्नेछ, तपाईँ बोल्नुपर्नेछ र प्रतिक्रिया गर्नुपर्नेछ र तपाईँले सँगसँगै तपाईँले गर्नुपर्नेछ। म अब्राहम तामाङ तिमी तिला राणालाई परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार्दछु। आजको दिनदेखि उसो मृत्युले हामीलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु। म तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु। त्यसै गरी बहिनी तिलाले गर्नुपर्नेछ। म तिला राणाले तपाईँ अब्राहम तामाङलाई परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्दछु। आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म तपाईलाई सँगसँगै रहनेछु। म तपाईलाई सँगसँगै
आज्ञाकारी पत्नी भइरहनेछु। म तपाईलाई प्रेम गरिरहनेछु र तपाईको वास्ता गरिरहनेछु भनी प्रतिज्ञा गर्दछु। ताली बजाउनु। परमेश्वरले तिमीहरूको वाचा र एकअर्काप्रति गरेको करार सुन्नुभएको छ, करण गर्नुभएको छ। हामी साक्षी परमेश्वरले हामीलाई आशिष दिनु। यदि तपाईँले आफ्नो प्रेमको चिन्ह केही त्यस्तो उपहार ल्याउनु भएको छ भने तपाईँहरूले यस अगाडि तपाईहरूले आफ्नो मायाको चिनो ल्याउनु भएको छ भने तपाईँले यस अगाडि चिन्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी औँठी र माला अथवा उहाँको मायाको चिनोको निम्ति हामी आशिषको प्रार्थना माग्नेछौँ, गर्नेछौँ। आउनुहोस् हामी सबैले म प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गीय पिता, हामी यस दम्पतिको निम्ति प्रार्थना गर्दछौँ जसले तपाईँको वचनअनुसार पति र पत्नी हुनुको निम्ति बाचा बाँधेका छन्। हामी प्रार्थना गर्दछौँ यिनीहरूको जीवनमाथि आशिष खन्याउनु र तपाईँको प्रेम र आनन्दद्वारा यिनीहरूको जीवन भरपूर होस्, जसद्वारा तपाईँको नामको महिमा र आदर होस्। यिनीहरूप्रति अनुग्रह गर्नुहोस् र पवित्र आत्माको शक्तिद्वारा यिनीहरूलाई अगुवाई गर्नुहोस् र डोर्याउनुहोस् हाम्रा प्रभु येशूको नाममा। त्यो तपाईँहरूको मायाको चिन्ह छ भने तपाईँले मलाई दिनुहोस्। अनुग्रहपूर्वक र प्रशस्त रूपले औँठी र मालामाथि आशिष दिलाउने पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको प्रशंसा होस्। पिता, पुत्र र पवित्र आत्माको नाउँमा ये औँठी र मालालाई आशिष दिन्छौँ। यो सुनको औँठी र सुन पवित्रताको चिन्ह हो। यसले यी दुई पवित्र वैवाहिक सम्बन्धमा जोडिएको कुरालाई सङ्केत गर्दछ। यो बहुमूल्य धातुले बनेको छ। यसले यी दुईमा एउटाले अर्कोलाई धेरै माया गर्छन्। यी दुई बिचको प्रेम बहुमूल्य छ भन्ने कुराको सङ्केत गर्दछ। विवाहको यो औँठी र आन्तरिक तथा आत्मिक अनुग्रहको बाहिरी देखिने चिन्ह हो। यस चिन्हले हाम्रा प्रभु येशूको मण्डलीद्वारा यस पुरुष र यस स्त्री पवित्र वैवाहिक सम्बन्धमा एक भई जोडिएको कुरालाई सङ्केत गर्दछ। यो औँठी गोलो छ र यसको अन्त्य छैन। यसले सिद्ध प्रेमको सङ्केत गर्दछ। त्यसकारण यिनीहरू दुवै बिच कहिले पनि नडुब्ने प्रेम हुनु पर्दछ। अनि दुलाले त्यो औँठी समाउनु पर्नेछ। उहाँले त्यो दुलैको
औँलामा लगाउँदै गर्दा उहाँले बाँच्नुपर्नेछ, उहाँले आफ्नो प्रतिज्ञा गर्नुपर्नेछ। अनि भाइ अब्राहमले औँली यस्तो काइँली औँलीमा उहाँले लगाउनुहुनेछ र लगाउँदै गर्दा उहाँले म सँगसँगै उहाँले मेरो पछि भन्नुपर्नेछ। म अब्राहम तामाङले पिता पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी तिमीलाई दिन्छु। मेरो शरीरलाई झै म तिमीलाई आधार गर्नेछु। मेरो सबै कुरा म तिमीलाई दिन्छु र मसँग भएका सबै कुराहरू म तिमीसित बाँडचुँड गर्नेछु। त्यसै गरी बहिनीले अनि भाइको औँलामा लगाउँदै गर्दा अनि म तिला राणाले पिता पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी तपाईलाई दिन्छु। मेरो शरीरलाई झै म तपाईलाई आधार गर्नेछु। मेरो सबै कुरा म तपाईलाई दिन्छु र मसँग भएका सबै कुराहरू म तपाईसित बाँडचुँड गर्नेछु। खाना माथि पर्दैन, खाना पर्दैन मान्छे अहिले पछि म खबर गर्छु तपाईँलाई। आफूले बाँधेको प्रति तपाईँहरू सच्चा हुनुपर्नेछ। अबदेखिको छ आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। आफ्नो हृदयको सुरक्षा गर्नुहोस्। जहिले आफैलाई तपाईँले हेरचाहमा कम्पिटिसन प्रयोगमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि वचन वा व्यवहारले उहाँको आँखी भाउलाई दुःख लिन सकोस् वा उनका आँखा आँसुले धमिला नपारियोस्। तपाईँले जित्नुभएको राजकुमारको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको हो। तपाईँहरूको जीवनमा परमेश्वरले राज गर्नुभएको र आफ्नो सिंहासन खडा गर्नुभएको, यसैले कि तपाईँहरूको प्रेम कहिले नसेलाओस्।
म यो घोषणा गर्न गइरहेको छु, श्री अब्राहम तामाङ र बहिनी सुश्री तिला राणा अब यस पवित्र वैवाहिक सम्बन्धद्वारा एक आत्मा र एक प्राण र एक देह भएका छन् र पवित्र परमेश्वर र उहाँको पवित्र मण्डलीको उपस्थितिमा तिनीहरू एक अर्कामा बाछा बाँधेका छन् र तिनीहरूले आफ्नो हातहरू समाएर औँठीहरू साटेर मालाहरू लगाइदिएर एकअर्कालाई पतिको रूपमा विश्वासको साथ स्वीकार गरेका छन्। त्यसकारण प्रभुको एक दासको हैसियतले पिता पुत्र र पवित्र आत्माको नाउँमा यस देशको कानुनअनुसार आजदेखि दुईलाई पति पत्नी हुन् भनी म घोषणा गर्दछु। त्यसकारण जसलाई परमेश्वरले एक साथ जोड्नु भएको छ यिनीहरूलाई अबदेखि कसैले अलग नगरौँ। हुन्छ भाइ बहिनीहरूलाई अब म अगाडि गएर बुढा टेक्न मद्दत गर्दछु। उहाँको निम्तिमा आशीर्वादको प्रार्थना गरिदिनेछु र हामी सबैले उहाँको निम्ति आशीर्वादको प्रार्थना गरेर अझै अगाडि आउनुहोस् हामी उहाँहरूको निम्ति आशीर्वादको प्रार्थना गर्नेछौँ। गोखले दुलहा र दुलहीको जीवनको लागि हामी प्रार्थना गर्नेछौँ। बाचा गरेर जिउन सकुन्, असल जीवन गवाईको जीवन जिउन सकुन्, प्रभुलाई महिमा दिने जीवन जिउन सकुन् भन्दै हामी प्रार्थना आशीर्वाद माग्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ त प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले यीलाई तपाईँलाई परमेश्वरको हातमा राख्दछौँ। साँच्ची नै तपाईँ परमेश्वरले असल जोडीको रूपमा तपाईँले स्थापित गर्नुभएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले उहाँ दुवैलाई तपाईँ एकसाथ लिएर अगाडि बढ्न तपाईँ प्रभुले उहाँको जीवनमा तपाईँले आशिष दिनु हाम्रा प्रभु येशू ख्रीष्टको नाममा आमेन। प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूमा अनुग्रह गरून्। प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश पारुन्, तिमीहरूलाई शान्ति दिउन्। आमेन। अनुरोध गर्दछु। अब हामी यहाँ कसैको अर्काको घुम्टो गर्न पाइँदैन, किनभने घुम्टोभित्र विशेष प्रकार एउटा सजिएर राखिएको सुन्दर अनुहार हुन्छ, जसलाई यहाँको पनि यही घुम्टोभित्र अल्मलिएको थियो। अनि किनभने यो अधिकार उहाँले पाइसकेपछि उहाँले आफ्नो पूर्ण अधिकार पाइसक्नु भएको छ। अब उहाँले बिस्तारै यसलाई घुम्टो उगार्दै उहाँले आफ्नो जीवन सङ्गिनीको अनुहार उहाँले हेर्नुहुनेछ र उहाँले घुम्टो उगार्दै गर्दा हामी ताली बजाउनु उहाँले बिस्तारै उहाँले बहिनी तिला राणाको घुम्टो उगार्नुहुन्छ। अरे जोडले भाइले राम्ररी हेर्नुपर्ने फेरि घुम्टो उगाएर पाउनुहुने छैन। तपाईँको जीवनको यो महत्त्वपूर्ण घडी जसले तपाईँले आफ्नो बेलायतलाई श्रीमतीलाई तपाईँले आफ्नो घुम्टो उगाएर पूर्ण अधिकार पाउनु भएको छ। पिता पुत्र र पवित्र आत्मालाई महिमा एक एक
प्रार्थना गर्नेछौँ तपाईँहरू म सँगसँगै तपाईँ सहभागी हुनुहुनेछ। अनुग्रहकारी परमेश्वर, हाम्रा निम्ति आफ्नो प्रेममा सधैँ विश्वास राख्ने पिता र हामी तपाईँको उपस्थितिमा रमाहट गर्दछौँ। तपाईँले प्रेम सिर्जना गर्नुहुन्छ। एउटा मानव परिवारको रूपमा तपाईँले हामीलाई एकतामा राख्नुहुन्छ। तपाईँले आफ्नो वचन दिनुहुन्छ र हामीलाई ज्योतिमा डोर्याउनुहुन्छ। तपाईँले आफ्नो प्रेमिलो हातहरू फैलाउनुहुन्छ र हामीलाई बलियोसँग आफ्नो अँगालोमा राख्नुहुन्छ। ख्रिस्टको उपस्थितिले नयाँ आनन्द र शान्ति र तपाईँका स्वतन्त्र हृदय भरपुर पारोस्, जो आज पवित्र वैवाहिक जीवनमा प्रवेश गरेका छन्। तिनीहरूलाई हामी सबैजनालाई आफ्नो असीमित प्रेममा शक्ति र बल दिनुहोस्। हामीलाई अब तपाईँको वचनद्वारा आशीष दिनुहोस्। यसको नाममा हामी प्रार्थना गर्दछौँ। आमेन। हुन्छ, भाइ बहिनीहरूलाई म बस्न अनुरोध गर्दछु र यो समय अति आदरणीय फादर जगत फादरलाई दिँदछु। धन्यवाद भन्न चाहन्छु। भाइ अब्राहम र बहिनी किला राणाको बिचमा उहाँले वैवाहिक करार बाँध्नु भएको छ। परमेश्वरको आशीर्वाद र शुभेच्छा माथि दिनुभएको छ। माथि नै आदरणीय फादरलाई म धन्यवाद भन्न चाहन्छु। म प्रभुको वचनबाट एक दुई कुराहरू तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। हामी प्रभुको वचनबाट ढिलो नगरिकन एक दुई कुराहरू हेर्नेछौँ र मनन गर्नेछौँ। र यो वचन चाहिँ आजको दुला र आजको दुलैको लागि मात्र होइन, हामीहरू सबैजनाको लागि आजको वचन हुनेछ। र प्रभुको वचन कहिले पनि व्यक्तिगत हुँदैन। हुन्छ, हामी एबिसीको पत्रबाट हामी सबैलाई थाहा भएकै खण्डबाट एक दुई कुराहरू हेर्नेछौँ। म सरस्वती तपाईँको बिचमा प्रभुको वचनलाई पाठ गरिदिनेछु। यसरी लेखिएको छ, पति हो प्रभुको अधीनमा हुने जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मान्छेले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मान्छेले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्थ्यसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिनीहरू हरेकले आफ्नी पतिलाई आफैलाई चाहिँ प्रेम गर र पतिले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। आउनु छिटो प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ यो दिउँसोको समय तपाईँ प्रभुले हामीलाई यो समय दिनुभएको छ। प्रभु, भाइ अब्राहम र बहिनी तिला उहाँहरू आज एक हुनुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु। जसै हामी तपाईँको वचनबाट हेर्छौँ, तपाईँ प्रभु आफै नै वचन हुनुहुन्छ, हामीसँग बोल्नुहोस्। यहाँ पाठ गरेका कुराहरू आज भाइ अब्राहम र बहिनी तिलाको लागि मात्र होइन, हामी अरू सबैजनाको लागि हो। प्रभु, साथै एउटा असल वैवाहिक जीवनमा रहिरहनमा तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। प्रभु, धन्यवाद छ सबै कुरोको निम्ति। सबै विधि प्रार्थना यसो प्रभुको नाममा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामीले भाइ अब्राहम र बहिनी तिलाको लागि धेरै प्रार्थना गऱ्यौँ। पोहोरको असोज महिनामा म यहाँ आएँ, भाइलाई पहिलोचोटि भेटेँ। भाइ कति वर्षको हुनुभयो? भाइले भने म त 28 वर्षको भयो नि। मैले सोधेँ, भाइ अब त बिहे गर्ने बेला भएछ? उहाँले भन्नुभयो, अब विचार गर्दैछु। मैले सोधेँ, ए भाइ गर्लफ्रेन्ड चाहिँ छ कि छैन? उहाँले फेरि भन्नुभयो, गर्लफ्रेन्ड त छैन अरे। अनि फेरि मैले भाइलाई सल्लाह दिने, ए भाइ हामी नै खोजौँ कि तपाईँ आफै खोज्नुहुन्छ?
अब विचार गर्नु पर्ला भन्नुभयो। अनि मैले भाइलाई फेरि सल्लाह गरेँ, ए भाइ त्यसो भए यसो हाम्रो बहिनीहरू कतै भेट्नुभयो भनेदेखि साइड हान्नुहोस् है। मैले भने उहाँ चुपो लगाएर बस्नुभयो। अब साइड मात्र हान्ने होइन, अब यसो छेउमा गएर हाइट पनि नाप्नुहोस्। मैले भने यदि हाइट ठिक छ भनेदेखि लाइक पनि गर्नुहोस्। अनि मैले फेरि भने यदि लाइक गऱ्यो भनेदेखि सब्सक्राइब पनि गर्नुहोस् मैले उहाँलाई भने। अनि अस्ति 1-3 महिनामा हाम्रो कैलालीमा कार्यक्रम भएको मेरो सल्लाहलाई भाइले सुन्नुभएछ। अनि भाइले बहिनीलाई यसो साइड भनौँ न साइड हानेछ। अनि छेउमा गएर मलाई भाइ पनि नाप्नुभएछ, उहाँले लाइक पनि गर्नुभएछ, उहाँले सब्सक्राइब पनि गर्नुभएछ। अब के भयो त, अब भाइरल भइसक्यो। अब प्रमुख अनुग्रहको कारण अब उहाँले यसरी श्रीमान र श्रीमती को रूपमा हाम्रो अगाडि अनि घोषणा अनि प्रस्तुत भएको छ। र म भाइ अब्राहम र बहिनी किलालाई वैवाहिक जीवनको एकदमै कामना भन्न चाहन्छु। र भर्खरै मैले तपाईँको बिचमा एबिसीको पत्र 5 अध्यायको 22 देखि तल 33 पदसम्म पाठ गरेँ। हल्ला भयो, आधी घन्टा मात्रै हो। अनि मैले तपाईँलाई के भन्न खोज्दैछु भनेदेखि अनि क्रिस्चियन विवाह चाहिँ एकदमै पवित्र र योग्यको हुनुपर्दछ। हेर्नुहोस् है, अनि अहिले मानिसले विवाह चाहिँ विभिन्न उद्देश्यले गर्ने गरिन्छ। विदेशमा जानको लागि मानिसले विवाह गर्ने गरिन्छ, पैसा कमाउनको लागि मानिसले विवाह गर्ने गरिन्छ। फलानु केटीसँग त अस्ट्रेलियाको पिआर कार्ड छ अरे, फलानु केटोसँग त अमेरिकाको ग्रिन कार्ड छ अरे। अनि विदेश जानको लागि मानिसहरूले विवाह गर्ने गरिन्छ। अनि कति मानिसले धन सम्पत्ति पाउनको लागि अहिलेको भाषामा भन्नुभयो भनेदेखि के भन्छ त्यसलाई, अङ्ग्रेजीमा डाउरी के भन्ने छैन, के भन्छ नेपालीमा चाहिँ के भन्छ, सम्पत्ति पाउनको लागि मानिसहरूले विवाह गर्ने गरिन्छ। तर इसाईहरूको विवाह चाहिँ त्यस्तो विवाह हुँदैन। र हाम्रो विवाह चाहिँ अति नै आदरणीय र पवित्र हुनुपर्छ। भर्खरै हामीले हेऱ्यौँ कि विवाह चाहिँ हामी इसाईहरूको विवाह चाहिँ एकदमै रहस्यको विवाह। हामी इसाईहरूको विवाह चाहिँ कहिले पनि दुई छुट्टै हुँदैन। हामी इसाईहरूले कहिले पनि छोड्न मिल्दैन। हामी इसाईहरूले कहिले पनि होइन त्याग्न मिल्दैन। अनि विवाह चाहिँ जीवनमा सधैँको लागि एकचोटि गरिन्छ। अनि भर्खरै हामीले हेर्ने यहाँनिर उत्पत्तिको पुस्तक 2:18 त्यहाँनिर लेखिएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसलाई सुहाउने एउटा सोही बनाउनेछु। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। भाइ अब्राहमको लागि हामीले कहाँ कहाँ कुरा गऱ्यौँ, कति धेरै दुःख गऱ्यौँ, तर परमेश्वरले त उहाँको करणमाथि रुकुम जागर कोटेर जुटाउनु भएको रहेछ। हेर्नुहोस् त, म त्यसको निम्ति एउटा सोही अनि जुटाइदिनेछु। अनि एसाईको पुस्तकले भन्दछ कसैलाई पनि जोडीको अभाव हुँदैन अरे। हेर्नुहोस् है, मैले भनेको कुरा होइन, कसैलाई पनि जोडीको अभाव हुँदैन अरे। त्यसैले गर्दाखेरि भाइ अब्राहमलाई परमेश्वरले समयमा नै एकदमै असल सुन्दरी योग्यको अनि श्रीमती र जीवनसाथी दिनु भएको छ। अनि यहाँनिर हामीलाई पावलले एउटा श्रीमान र श्रीमती, एउटा असल श्रीमान र एउटा असल श्रीमती हुनको निम्ति चाहिने एउटा रिक्वायरमेन्टहरू आवश्यकताहरूको विषयमा हामीलाई बताएको पाइन्छ। पत्नी हो सबैभन्दा पहिले पत्नीहरूलाई आज्ञा दिएको, पत्नीहरूलाई सुझाव दिएको, अर्थी दिएको। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। अनि बहिनी किलालाई एकदमै हल्ला भयो, एकदमै हल्ला भयो। अनि बहिनी किला आजको दुलही नानी र हामीहरू जो जति तपाईँहरू श्रीमतीहरू हुनुहुन्छ सबैजनालाई प्रभुको वचनले भन्दछ पत्नी हो प्रभुको अधीनमा अनि बस्छ, आफ्नो पतिको अधीनमा बस्छ भनेर हामीलाई अनि सिकाएको छ। अधीन भन्ने कुरो, अधीन भन्ने शब्द चाहिँ अब पत्नी चाहिँ श्रीमतीको अधीनमा बस्नुपर्छ भन्नुको अर्थ चाहिँ अब श्रीमती चाहिँ अब एकदमै कमानो जस्तै भएर, एउटा चाकर जस्तै भएर, एउटा नोकर जस्तै भएर, एउटा दास जस्तै भएर बस्नुपर्छ भनेर बताएको होइन। यो अधीनमा बस्नु भनेको, श्रीमानको अधीनमा बस्नु भनेको चाहिँ श्रीमानको सरसल्लाहमा रहनु,
आज्ञाकारी हुनु, श्रीमानप्रति उत्तरदायी हुनु। हेर्नुहोस् है, अधीन भन्ने कुरो चाहिँ एउटा खामालोपनमा दासत्वमा जस्तै जिउने होइन, तर अधीन भन्ने कुरो चाहिँ श्रीमानको अधीनमा बस्नु भनेको चाहिँ अनि श्रीमानको सरसल्लाहमा हिँड्नु, श्रीमानप्रति आज्ञाकारी हुनु, श्रीमानप्रति उत्तरदायी हुनु। भाइ अब्राहम चाहिँ आजको दुल्हा बहिनी तिलराना चाहिँ अब भाइको सरसल्लाहमा आज्ञाकारीमा र उहाँसँग उत्तरदायी भएर हामी जिउनु पर्ने हुन्छ। प्रभुको वचनले हामी श्रीमतीहरू जति तपाईँ जतिजना श्रीमतीहरू हुनुहुन्छ तपाईँहरूको लागि पनि अनि यो एकदमै महत्त्वपूर्ण वचन कि हामीहरू हरेक श्रीमतीहरू श्रीमानको अधीनतामा, किनभने हामी अघि नै हेऱ्यौँ किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जसरी मण्डलीको शिर प्रभु ख्रिस्ट हुनुहुन्छ अनि शिरको अधीनमा मण्डली रहेको छ, त्यसरी नै भाइ अब्राहमको अधीनमा चाहिँ बहिनी बसेको हुनुपर्दछ। अनि बहिनीको शिर, बहिनीको गौरव, बहिनीको प्रतिष्ठा, इज्जत मान चाहिँ भाइ अब्राहम हो र प्रभुको वचनले हामीलाई अनि त्यही पर्छ। अनि पवित्र विवाह अब यहाँनिर भएको छ। अनि जब हामी पवित्र विवाहको कुरा गर्छौँ र पवित्र विवाहको चाहिँ दुई आत्माको मिलन अथवा दुईवटा हृदयको मिलन सँगसँगै सहयात्री गर्ने एउटा जीवन साथी, आत्मिक मिलन, आपसी सम्झौता, पवित्र करार र सामाजिक नियम र परमेश्वरको इच्छामा भन्ने कुराहरू चाहिँ त्यहाँनिर हुँदछ। परमेश्वरको इच्छा, सामाजिक नियम, पवित्र करार, आपसी सम्झौता, आत्मिक मिलन, सँगसँगै जिउने र हृदयको मिलन चाहिँ एउटा पवित्र विवाहमा सधैँ रहिरहेको हुनुपर्छ। यी सबै रिक्वायरमेन्टहरू पुरा भएको कारण आज भाइ अब्राहम र बहिनी तिलराना एक अर्कामा एउटा पवित्र वैवाहिक सम्बन्धमा अनि जोडिनु भएको छ र यो कुरालाई चाहिँ उहाँहरूले सधैँ अनि सिरोपर गरेकै हुनुपर्दछ। अहिले यी दिनहरूमा पुरै महिला अधिकारको कुराहरू आइसकेको छ, नारी अधिकारको कुराहरू छ, नारी स्वतन्त्रताको कुराहरू आइसकेको छ। के अधिकार अब नारीहरूले महिला अधिकारको कुरा गर्दाखेरि, नारी स्वतन्त्रताको कुरा गर्दाखेरि जहिले पनि आफ्नो श्रीमानलाई ख्याल गरेर, हुन त मैले त्यो कुरा गर्न भन्न खोजेको होइन, तर ती कुराहरू गर्दै गर्दाखेरि आफ्नो श्रीमान प्रति उत्तरदायी भएर अब श्रीमानलाई हेरेर त्यो कदमहरू चाल्नुपर्छ र आजको ठुलै नानीले पनि त्यो कुरालाई एकदमै हृदयङ्गम गर्नुपर्दछ। मैले अघि नै भने हरेक श्रीमतीहरू श्रीमानको अधीनमा अनि रहेको हुनैपर्छ। यी कुराहरू भन्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हरेक श्रीमतीहरूले आफ्नो श्रीमानलाई एकदमै विश्वास अनि एकदमै अङ्ग्रेजीमा ट्रस्ट, एउटा विश्वास गरेको हुनुपर्दछ। अनि कामको सिलसिलामा चाहिँ भनौँ न हरेक पुरुषहरू अरू स्त्रीहरूसँग बातचित गरिन्छ, कुराकानी गरिन्छ, हेर्नुहोस् त साथीभाइ हुन्छ। अनि यस्तो अवस्थामा भाइ अब्राहमप्रति बहिनीले कहिले पनि गलत नजरले हेर्नु भएन। उहाँप्रति पुरा भरोसा र ट्रस्ट चाहिँ बहिनीले गरेको हुनुपर्छ। अनि बहिनीले चाहिँ भाइलाई त्यो केटी चाहिँ कहाँको केटी हो, त्यो केटीसँग किन बोलेको, त्यो केटीसँग के काम छ, त्यो केटीसँग के को सरोकार तिम्रो भनेर नाना थरीका प्रश्न गर्न थाल्यो भनेदेखि अनि त्यहाँनिर एउटा वैवाहिक सम्बन्धमा भएको एउटा बुजुर्गेको थुप्रो तार हुन्छ नि, एउटा तार चाहिँ त्यहाँनिर खुस्किसकेको हुन्छ। त्यसैले गर्दाखेरि बहिनीले भाइप्रति एकदमै विश्वास गर्ने कुराहरू अनि शङ्का नगर्ने कुराहरू चाहिँ त्यहाँनिर हुनुपर्दछ। अनि कति केटीहरू, कति दुलैहरू श्रीमती चाहिँ आफ्नो श्रीमानको कुरा काट्दै पल्लो घरमा पल्लो घरमा माथिल्लो घरमा मेरो श्रीमानलाई उस्तो, मेरो श्रीमानले त मलाई यस्तो कुरा दिँदैन, मेरो श्रीमानले त मलाई यस्तो भन्यो, मेरो श्रीमानले त भात खान पनि आउँदैन, मेरो श्रीमान त हिँड्न पनि आउँदैन, मेरो श्रीमान त बोल्न पनि आउँदैन। यस्ता खालका नाना थरीका कुराहरू श्रीमतीले भकाउँदै हिँड्यो भनेदेखि त्यो परिवारमा, त्यो श्रीमान र श्रीमतीको बिचमा राम्रो सम्बन्ध चाहिँ कहिले पनि हुँदैन। हेर्नुहोस् है। अनि अर्को कुरो, हरेक श्रीमान र श्रीमतीले कहिले पनि आफ्नो श्रीमानलाई अरूको श्रीमानसँग, मैले अघि नै भने तुलना, कम्पेयर गर्ने, फलानाको श्रीमान त यस्तो पो छ त, मेरो श्रीमान त यस्तो। जब कम्पेयर गर्न थाल्छ, जब तुलना गर्न थाल्छ, जब जोख्न थाल्छ, जोख्यो कि
त्यहाँनिर अनि समाज। त्यसैले गर्दाखेरि आफ्नो श्रीमान जस्तो सुकै मैले पहिनी तिलको लागि भन्दैछु, परमेश्वरले दिनुभएको यस आफ्नो शिरलाई मैले अघि नै भने, अनि उहाँ चाहिँ तपाईँको गौरव, तपाईँको प्रतिष्ठा र तपाईँको शिरलाई सधैँ तपाईँले आदर र इज्जत अनि गरेको अनि हुनुपर्दछ। अनि तबभन्दा म के काम भन्ने खालको कुराहरू पनि कहिले पनि हुनु हुँदैन। कहिले जतिलाई मैले पनि गर्न सक्छु नि, कहिले जतिलाई म बोल्न सक्छु त्यस्तो खालको कुराहरू होइन। तेरो त के छ र, सबै सम्पत्ति त मेरै हो भन्ने खालको कुराहरू कतिको घर, तेरो घरमा के छ, तेरो बुवाले त एक फुटा अंश त दिएको हो, सबै मैले चाहिँ माइतीबाट लिएको, त्यस्तो खालको कुराहरू कति श्रीमतीहरू अनि हुँदछ। त्यसैले गर्दाखेरि सबै कुरोलाई याद गर्दै एउटा वैवाहिक जीवनलाई तपाईँले एकदमै अगाडि बढेको अनि हुनुपर्दछ। अनि अर्को कुरा हामी यहाँनिर देख्दछौँ पति हो। अब भाइ अब्राहम र आजका हाम्रो श्रीमानहरूको लागि पति हो। आफ्ना पत्नीहरूलाई हेर्नुहोस् त, पत्नीहरूलाई, यो भाइ अब्राहमको लागि बोलेको, भाइ अब्राहमको त एउटै मात्र श्रीमती छ, तर यहाँ त पत्नीहरूलाई भनेर बताएको छ। यसको अर्थ प्रभुको वचनले हामीहरू सबैजनालाई बताउँदै हुनुहुन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मानिसलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतु निम्ति उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। हरेक पतिहरूले आफ्ना पत्नीहरूलाई प्रेम गरेको हुनुपर्छ। अनि प्रेम गर्नुको अर्थ चाहिँ हरेक श्रीमतीहरूलाई इज्जत दिन सक्नुपर्छ, इज्जत गर्न सक्नुपर्छ, योग्यको ठान्नुपर्छ। सुन्दै हुनुहुन्छ, मेरो श्रीमती चाहिँ योग्यको छ है, मेरो श्रीमती चाहिँ ठिक छ भन्ने खालको एउटा हृदय र मन चाहिँ हुनु। अर्थात् आफ्नो श्रीमतीलाई हरेक श्रीमानले इज्जत दिन, मेरो श्रीमती त यस्तो हो, थाहा यो त भन्ने खालको चाहिँ भयो भनेदेखि होइन, यिनी त मैले त ल्याएको हो अब भन्ने खालको मैले सुनेको छु। कति फादरहरूले, कति अगुवाले आफ्नो श्रीमतीमाथि गरेको व्यवहार, अनि यिनी त भन्ने खालको कुरा हो। जब त्यो गर्ने बित्तिकै केही न केही होइन भनौँ श्रीमतीको हृदय चाहिँ टुटिराखेको, रोइराखेको अनि त्यहाँनिर हुँदछ। हरेक श्रीमतीले कहिले पनि आफ्नो अर्धाङ्गीको, आफ्नो श्रीमतीको हृदयलाई टुट्याउनु हुँदैन, हृदयलाई टुट्याउनु हुँदैन। किनभने यहाँनिर प्रभुको वचनले भन्दछ कि उहाँहरू एउटै शरीर हुनुहुन्छ। त्यसै चाहिँ पतिहरूले पनि आफ्ना पतिलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पतिलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। यो शरीर र शिरको कुरा यहाँनिर छ। शरीर चाहिँ श्रीमती भयो भनेदेखि शिर चाहिँ श्रीमान भयो। शिर र शरीर कहिले पनि छुट्याउन मिल्दैन। अनि शिरले जहिले पनि आफ्नो शरीरको ख्याल, आफ्नो शरीरलाई रेखदेख गर्ने काम, वास्तव गर्ने काम, इज्जत गर्ने काम, मैले अघि नै भने हरेक श्रीमानले आफ्नो श्रीमतीलाई इज्जत र गौरवको व्यक्ति ठान्नु पर्दछ र उसलाई योग्यको ठान्नु पर्दछ। यदि उनी त मेरो निम्ति योग्यकै छैन भन्ने खालको हृदय उसकोमा भयो भनेदेखि वैवाहिक जीवनमा चाहिँ धराप अनि आउँदछ। र शरीर र शिर चाहिँ सँगसँगै त्यहाँनिर भइराखेको हुनुपर्दछ। अनि शरीर र शिरलाई कहिले पनि छुट्याउन सकिँदैन। यदि छुट्यायो भनेदेखि गयो जिन्दगी। शरीर र शिरलाई यहाँ घाँटी हेरिदिनुहोस् त के हुन्छ। अनि भरे त हामीले यो एकबारको जुनी हो भन्दै हामी त्यस्तो मैले भन्न खोजेको कि शरीर र शिरलाई चाहिँ हामीले कहिले पनि छुट्याउन मिल्दैन। यो चाहिँ सबै समयमा सँगसँगै रहिरहेको। अर्थात् भाइ अब्राहम र बहिनी चाहिँ किला चाहिँ सँगसँगै हरेक अवस्थामा, दुःखमा होस् सुखमा होस्, अघि नै उहाँले करार गर्नुभयो, दुःखमा होस् या सुखमा होस्, रोगी अवस्थामा होस् निरोगी अवस्थामा होस्, धनी अवस्थामा होस् या गरिब अवस्थामा होस्, म तिमी सँगसँगै रहनेछु, मृत्युले अलग नगरेसम्म म तिमीसँगै हुनेछु। उहाँले गर्नुभएको करार परमेश्वरको पवित्र हामी सबैजनाको अगाडि। त्यसैले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भाइ र बहिनी कान खोलेर सुन्नुहोस्। तपाईँ अब श्रीमान श्रीमती हुनुभएको छ, परिवारमा कुनै काम गर्दाखेरि अब भाइ अब्राहम खुसी खुसीले मात्रै नजानुहोस्, नहिँड्नुहोस्, आफू खुसी खुसीले निर्णयहरू नगर्नुहोस्।
अनि सँगसँगै कुनै पनि काम गर्दाखेरि समझदारीमा निर्णय गर्नुहोस्, सल्लाहमा काम गर्नुहोस्। अनि अर्को कुरो, श्रीमतीको कुरा सुनिदिनुहोस्। भाइ अब्राहम, कति श्रीमानहरूले श्रीमतीको कुरा सुन्दैनन्। हेर्नुहोस् है, दुःखको कुरो, यिनी त मैले ल्याएको हो, यी त मेरैमा चल्नुपर्छ भन्ने खालको श्रीमतीको हरेक कुरालाई हरेक श्रीमानले सुन्नुपर्छ। यसको अर्थ यो हो कि ठिक कुरालाई दिने र बेठी कुरालाई यो हुँदैन भनेर त्यो कुरालाई चाहिँ हरेक श्रीमानले काटेको हुनुपर्छ। र अनि श्रीमतीले बोलेको कुराहरू चाहिँ कहिले पनि भनौँ न ठिक हुँदैन भन्ने खालको हृदय अनि श्रीमानहरूको उसमा हुनु हुँदैन। अनि श्रीमतीले भन्दा अनि ठिक प्रकारको डिसिसन गर्न सक्छ, ठिक निर्णय लिन सक्छ, ठिक बाटोमा होइन ठिक प्रकारले यो कुराहरू गरिरहेको। त्यसैले गर्दाखेरि श्रीमतीको कुरालाई भाइ अब्राहमले सुनिदिनुहोस्। उहाँले बोलेको कुरालाई भाइ एक कुनामा बहिनी अर्को कुनामा भएर चाहिँ नबस्नुहोस्। हेर्नुहोस् है, यदि त्यस्तो भयो भनेदेखि त्यहाँनिर चाहिँ असल जीवन हुँदैन। परमेश्वरले चाहेको जस्तो जीवन चाहिँ त्यहाँनिर परमेश्वरले चाहेको जस्तो एउटा वैवाहिक सम्बन्ध चाहिँ त्यहाँनिर भएको हुँदैन। कहिले पनि श्रीमान र श्रीमानले श्रीमतीले श्रीमानको कमी कमजोरलाई कोट्याउँदै हिँड्नु हुँदैन। अनि त्यो कमजोरीलाई सम्हाल्दै कमजोरीलाई सच्याउँदै अनि जीवनमा अनि अगाडि बढ्नु पर्दछ। हामीले अघि नै हेरौँ, अनि हरेक श्रीमानले आफ्नो श्रीमतीलाई अथवा पतिले पतिलाई प्रेम गर्नुपर्छ। प्रेम गर्नुको अर्थ चाहिँ के हो कि अब भाइ अब्राहमले बहिनी आफ्नो श्रीमतीलाई पालन पोषण गर्ने काम चाहिँ त्यहाँनिर गरेको हुनुपर्दछ। 29 पदमा तपाईँको बिचमा, किनकि कुनै मान्छेले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको आदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। जसरी ख्रिस्टले मण्डलीलाई वास्ता गर्नुहुन्छ, मण्डलीको फिक्री गर्नुहुन्छ, त्यसरी नै भाइ अब्राहमले बहिनी कुरालाई वास्ता र फिक्री गरेको हुनुपर्छ। भाइ सुन्नुभयो? अनि कुरालाई सुनिदिनुहोस्। अनि भोलि बहिनी बिरामी हुनसक्छ, बहिनीलाई स्याहार सुधार गर्नु पऱ्यो, हस्पिटलमा लानु पऱ्यो। भोलि बहिनीलाई चाहिँ अब भनौँ न मासु खाँदा मन लाग्ला अरे होइन, अब भाइ चाहिँ चुप्पो लागेर बसिदियो भने के हुन्छ, त्यहाँ समस्या हुन्छ। अब बहिनीको कुरालाई कतिचोटि चाहिँ त्यहाँनिर अनि सुनिदिनु, पालन पोषण गर्ने, देखरेख गर्ने कुराहरू, दुःखमा सुखमा साथ दिने कुराहरू, भोलि नानी बाबु हुन्छ, शिक्षा दीक्षा दिने कुराहरू त्यहाँनिर हुन्छ। अनि यसको दायित्व, यसको जिम्मेवार भाइ अब्राहमले लिएकै हुनुपर्छ। मलाई थाहा छैन कहाँसम्मको सत्य हो। हरेक पुरुषहरू चाहिँ बिहे गरे पछाडि 5 वर्ष बुढो हुन्छ अरे। अनि भाइ अहिले 28 वर्ष हुनुभयो, 28 33 वर्ष भइसक्नुभयो आजदेखि, किनभने उहाँको काँधमा ठुलो जिम्मेवार आइसक्यो। म 40 को छेउछेउ पुग्यो, मेरो उमेर 45 भयो। किनभनेकि हरेक पुरुषहरू विवाह गरे पछाडि 5 वर्ष बुढो हुन्छ अरे। कारण चाहिँ एउटा जिम्मेवारको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि भाइ अब्राहम आफ्नो जिम्मेवारलाई ठिक प्रकारले विवाह गर्नु, जिम्मेवार लिन, वहन गर्न अनि तयार हुनुहोस्। हरेक पवित्र विवाह होइन, क्रिस्चियनहरूको पवित्र विवाह अनि विवाह हुनुभन्दा अगाडि चाहिँ पवित्रतामा अनि हुनुपर्दछ। विवाह पछाडि चाहिँ हरेक श्रीमान र श्रीमती एक अर्काप्रति इमान्दार हुनुपर्छ। सुन्दै हुनुहुन्छ? विवाह हुनुभन्दा अगाडि एउटा पवित्रतामा हरेक क्रिस्चियनले जीवन जिउनुपर्छ भनेदेखि विवाह पछाडि इमान्दारितामा जीवन जिएको। भाइ अब्राहम र बहिनी तिललाई मात्र यो कुरो बताइरहेको छैन। तपाईँ जतिजना विवाहितहरू हुनुहुन्छ, पुरुषहरू विवाहित दिदीबहिनीहरू हुनुहुन्छ, विवाह अघि तपाईँ पवित्रतामा जिउनु पर्यो। अनि विवाह पछाडि तपाईँ एउटा इमान्दारितामा तपाईँ जीवन जिएको। कति जवान अविवाहित भाइहरू हुनुहुन्छ, बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु यो वचन तपाईँहरूको लागि पनि, तपाईँको जीवन चाहिँ पवित्रतामा हुनुपर्दछ। यदि तपाईँ चाहिँ पवित्रतामा जिउनु भएको छैन भने तपाईँको चर्चमा चाहिँ परमेश्वरको अघि पवित्र विवाह चाहिँ हुने छैन। इमान्दारितामा चाहिँ त्यहाँनिर भएको हुनुपर्छ। परमेश्वरले हरेक पुरुष र स्त्रीलाई फरक फरक अनि बनाउनु भएको छ। परमेश्वरले दान वरदान हामी सबैले समान दिनुभएको छ। तर हरेक पुरुष र स्त्रीलाई चाहिँ फरक फरक अनि प्रकारले बनाउनु भएको छ। अनि स्त्रीको छाला चाहिँ पातलो हुन्छ। हेर्नुहोस् है, दिदीबहिनीको छाला पातलो हुन्छ भनेदेखि हामी पुरुषहरूको छाला चाहिँ बाक्लो हुन्छ। अनि पुरुषहरू
अनि दिदीबहिनीहरू बजारमा सामान किन्न जाँदा एउटा सामान लिँदा 1 घन्टा लगाउँछ, पुरुषहरूले समय लगाउँदैनन्। अनि त्यस्तो खालको एउटा भनौँ न ह्याबिट, एउटा बानी चाहिँ त्यहाँनिर हुँदछ। पुरुषहरूले 12 घन्टामा 12 शब्द बोल्छ भनेदेखि स्त्रीहरूले दिदीबहिनीले 12 घन्टामा 25,000 शब्द बोली अनि पठाउँछ। अनि पुरुषहरू पिर पर्दाखेरि चुप्पो लागेर बस्छ, घोइरेर बस्छ भनेदेखि दिदीबहिनीहरू पिर पऱ्यो भनेदेखि धेरै कराइराख्ने हुन्छ। अनि परमेश्वरले पुरुष र स्त्रीलाई फरक प्रकारले बनाउनु भएको छ र यो फरक बनाउनु पनि परमेश्वरले आशीर्वाद अनि दिनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, भाइ अब्राहमलाई पनि भन्न चाहन्छु, बहिनी तिलालाई भन्न चाहन्छु, विवाह चाहिँ रमाइलो होइन, यो जिम्मेवारी हो। मैले अघि नै भने विवाह चाहिँ रमाइलोको लागि गरिँदैन, तर विवाह चाहिँ एउटा जिम्मेवारी हो, यो सम्झौता हो, करार हो। यो करारलाई चाहिँ तपाईँहरूले कहिले पनि भङ्ग गर्न पाउँदैन। करार तिमीहरूले अघि नै गरिसकेका छौ। सम्झौता भनेको कुरा चाहिँ क्षणिक समयको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि हुन्छ भनेदेखि करार चाहिँ सधैँभरिको लागि कायम रहेको भाइ र बहिनीले विवाहलाई चाहिँ एउटा रमाइलोको लागि होइन, जिम्मेवारीको रूपमा वहन गर्यो भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वरको आशीर्वाद र कृपा त्यहाँनिर हुँदछ। अनि विवाहमा चाहिँ कहिले पनि बदल्ने प्रयास गर्नु हुँदैन, तर एकले अर्कालाई स्वीकार गरेको हुनुपर्छ। सुन्दै हुनुहुन्छ, विवाहमा हरेक श्रीमतीले हरेक श्रीमानले एक अर्काले बदल्ने प्रयास गर्नु हुँदैन, तर स्वीकार गर्ने काम चाहिँ त्यहाँनिर गरेको हुनुपर्दछ। भाइ अब्राहम कहाँको तामाङ, बहिनी तिला चाहिँ कहाँको मगरको छोरी, भाइ अब्राहम कहाँको धादिङको, बहिनी तिला कहाँको जाजरकोटे, होइन। उहाँहरूको जात पनि मिल्दैन, थर पनि मिल्दैन, ठाउँ पनि मिल्दैन, खानेकुरा पनि मिल्दैन, संस्कार पनि मिल्दैन, भाषा पनि मिल्दैन, तर परमेश्वरले यी दुई प्राणीलाई एक गर्नुभएको छ। अब एक गर्नुभएको कारणले गर्दाखेरि भाइले र बहिनीले एकअर्कालाई स्वीकार गर्नुपर्दछ। भाइ अब्राहमले चाहिँ भन्नु भएन तिमी मगरको छोरी, अब म तामाङ जस्तै हुनुपर्छ भनेर कहिले पनि कर्जपति गर्नु हुँदैन। बहिनी तिमीले तिमी त तामाङको छोरो, अब मगर जस्तै हुनुपर्छ, मगरकै संस्कारमा चाहिँ तपाईँ बढ्नुपर्छ भनेर बहिनी तिमीले कहिले पनि भाइ अब्राहमलाई भन्नु हुँदैन। भाइ अब्राहमलाई चाहिँ एकदमै भनौँ न यो कुखुराको मासु मनपर्छ, उहाँ त मगर हो, अनि उहाँलाई चाहिँ बङ्गुर सुँगुर मनपर्छ। बहिनीले चाहिँ अबदेखि हाम्रो चुलोमा कुखुरा पाक्दैन, अबदेखि बङ्गुर र सुँगुर मात्र पाक्नुपर्छ भनेर कहिले पनि त्यो बदल्ने प्रयास गर्नु हुँदैन। एकले अर्कालाई स्वीकार गर्दै उहाँहरू अगाडि बढ्नुपर्छ। आमेन। भाइ अब्राहम र बहिनी तिला मात्र होइन, तपाईँहरूको म आफै पनि एकले अर्कालाई स्वीकार गर्नुपर्ने कुरा हो। उहाँहरूको संस्कार मिल्दैन, उहाँ तामाङ हो, उहाँ मगर हो, मगर र तामाङको संस्कार मिल्दैन, म पनि तामाङ हो, मेरो श्रीमती पनि मगर हो, हाम्रो संस्कार मिल्दैन, भाषा मिल्दैन, खानेकुरा मिल्दैन, तर मैले कहिले पनि मेरो श्रीमतीलाई म जस्तै हुनुपर्छ भनेर त्यो गरिराखेको छैन, बल गरिराखेको। मेरो श्रीमतीले पनि कहिले त्यो गर्नुहुन्न। मैले भाइ अब्राहम र बहिनीलाई पनि हेर्नुहोस् न, उहाँहरू पनि राणा, म पनि राणा, त्यसले गर्दाखेरि अनि स्वीकार गर्ने कुरो चाहिँ त्यहाँनिर अनि हुनु पर्दछ। जब हामी एकअर्कालाई स्वीकार गर्छौँ नि, त्यहाँनिर परमेश्वरले आशीर्वाद दिनुहुन्छ र त्यो परिवारमा परमेश्वरको अनुग्रह र कृपा हुनुपर्दछ। भाइ बहिनी एक हुनुभएको छ। अब भाइ बहिनीलाई म यही भन्न चाहन्छु, तपाईँहरू एउटा ईश्वरीय एउटा गणली आदरमा जिउनुहोस्, एउटा गणली आदरमा एउटा परमेश्वरको निर्देशनमा तपाईँहरू जिउनुहोस्। आफूसँग भएको कमी कमजोरहरूलाई बाँड्नुहोस्। हामी मानिसहरू पनि सिद्ध छैनौँ, हामी सिद्धतातर्फ अगाडि बढ्ने हो। त्यसैले गर्दाखेरि एकले अर्काको कमी कमजोरलाई सम्हाल्दै अगाडि बढ्नुहोस्। जीवनमा क्षमाशील हुनुहोस्, सहनशील हुनुहोस्, एकले अर्काप्रति भरोसा गर्नुहोस्, अनि तपाईँहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुनेछ। म तपाईँहरूको बिचमा समय लामो भयो, उपदेशकको खण्डबाट एउटा सानो पद पढेर पेश गर्नेछु। उपदेशकको पुस्तकमा लेखिएको छ, उपदेशकको पुस्तक 4:9 यसरी लेखेको हामी 1:2 असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्।
यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोटो पनि उठाउने कोही साथी नहुने विचार। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्यानो हुन्छन्, तर एक्लैतर्फ चाहिँ न्यानो हुने एकजनालाई कसैले चिन्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सूत्रले बाटेको डोरी चाँडै सुनिँदैन। आमेन। एक भन्दा दुई असल हो। हिजोसम्म भाइ एक्लै लखर हिँड्नुहुन्थ्यो, अनि बहिनी पनि लखर माथि चादर कोटीतिर घाँस काट्न कुद्नुहुन्थ्यो होला, तर यहाँ उहाँहरू दुईलाई प्रभुले एउटै बनाउनु भएको छ। उहाँहरू अब एउटै भएको छ। यदि एउटा लोट्यो भने अर्कोले उठाउनेछ। अब भाइ लोट्दाखेरि बहिनीले उठाउनुहुनेछ, बहिनी लोट्दा भाइले उठाउनुहुनेछ। यी दुईजना सँगसँगै हुँदाखेरि अर्को कुरो त्यहाँनिर परमेश्वरको उपस्थिति हुनु चाहिँ एकदमै जरुरी छ। भाइ अब्राहम, बहिनी तिला र परमेश्वरको उपस्थिति चाहिँ त्यहाँनिर भएको हुनुपर्दछ। तीन सूत्रले बाटेको डोरी चाँडै चुडिँदैन। तीनवटा सूत्र, अब्राहम भाइ, बहिनी तिला र परमेश्वर। भन्नुहोस् है, यदि तपाईँले यो घर ढलान गर्दाखेरि सिमेन्टकी बालुवा र गिटी मात्र मिसाएर मात्रै ढलान गर्नु भनेको भक्कै चढ्छ, तर त्यो कङ्क्रिटमा, त्यो गिटीमा बालुवा प्लस सिमेन्टकी मिसाएर तपाईँले ढलान गर्नुभयो भने त्यो घर पुरै बलियो र पक्का हुन्छ। र परमेश्वर चाहिँ सिमेन्ट हुनुहुन्छ, भाइ अब्राहम र बहिनी तिला चाहिँ बालुवा गिटी हुनुहुन्छ। र यी तीन चिज सँगै गयो भनेदेखि त्यहाँनिर मजबुत परिवार हुँदछ। र साँच्चै नै परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी यो समय सबैजना खडा हुनेछौँ, भाइ बहिनी पनि खडा हुनुहोस्। हामी अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना गरेर आजको यस पवित्र सेवाबाट हामी छुट्नेछौँ। सबैजना बस्नुहोस्। अब हामी केक काट्दैछौँ। भाइ बहिनी अगाडि आउनुहोस् र पर्दा दिए खाउने आजै हो, भोलिदेखि खाउन पाउँदैन, आजै मायाले खाउने छ। पचाउँछ मिसिनले। असल थिएन
यसैले उहाँले जोडी बनाउनु एक्लो रहन असल थिएन यसैले उहाँले जोडी बनाउनु यो जीवनमा फुल जस्तै आजको यो दिन ईश्वरले बनाउनु हो आजको यो दिन ईश्वरले बनाउनु हो यो जीवनमा प्रभुको आशीष सधैँ सधैँ नै रहिरहेको यो जीवनमा प्रभुको आशीष सधैँ सधैँ नै रहिरहेको होस्। जीवनमा कहिले हार नखानु येशूको सेवा गर्दै रहनु शुभकामना तिमी दुईलाई विवाहित जीवन यो सफल बनोस् इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झै फुलेर साकार बनोस् फुल झै फुलेर साकार बनोस् शुभकामना तिमी दुईलाई दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस् दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस् गर्छौ बिन्ती यही नै हामी तिमी बीच प्रभु साथ होस् तिमी बीच प्रभु साथ होस् शुभकामना तिमी दुईलाई
हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौं प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौं प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा